नमस्कार अनि हार्दिक स्वागत छ हिमसेक टक सोमा म सुदीप अधिकारी आदरणीय दर्शक तथा श्रोता हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ र आज म कुराकानी गर्न लागिरहेको छु झापाको बिरतामोड नगरपालिकाका नवनिर्वाचित उपमेयर नगेन्द्र प्रसाद सङ्ग्रौलासँग आउनुहोस् आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु नगेन्द्रजी नमस्कार अनि स्वागत छ नमस्कार स्वागतै हुनुहुन्छ चुनावको धपेडी सकिएर अब कार्यभार सम्हाल्दै गर्दाखेरिको यहाँसम्म आइपुग्दाखेरिको धपेडी यो थकान कतिको महसुस भयो त फैलाइ होइन थकान त अझै पनि छ तर सँगसँगै जाँगर जोस जाँगर र अब त्यस जोस जाँगरलाई चाहिँ काममा सदुपयोग गर्ने एउटा ऊर्जा पनि मिलेको छ म सुरुबाटै आउन चाहेन भोट माग्न जाँदै गर्दा नागरिकमाझ भोट माग्न तपाईँहरू पुग्दै गर्दा घर अभियानमा पुग्दै गर्दा अपेक्षा के राख्नुभयो तपाईँहरूसँग त्यति बेला मतदाताले अपेक्षा के राख्नुभयो आम वृर्तामणवासी दाजुभाइ तथा दिदीबहिनीहरू बुबाआमाहरूको सबैभन्दा पहिलो पहिलो अपेक्षा चाहिँ बाटो <coughs> सडक कालोपत्र <पतर्या> हुनुपर्ने <coughs> पेवासहरू लगाइनुपर्ने त्यस पछाडि मात्रै अरू विकास पूर्वाधारका कुराहरूमा जोड दिनु पऱ्यो भन्ने खालकै बढी गुनासाहरू भेटियो आम रूपमा र ती मागहरूलाई विगत झैँ हामीले सम्बोधन गर्ने क्रम यद्यपि जारी थियो तर तिनै चिजलाई नै अब पनि बढाउनुपर्छ भन्ने कुरा जनताको मागलाई प्रमुख रूपमा लिएर हामी अगाडि बढ्छौँ पुरा गर्न सकिन्छ जनताको अपेक्षा अब पुरा गर्ने ठाउँमा त आइपुग्नु भएको छ तपाईँहरू होइन ठिक छ अब पाँच वर्षभित्र हामीसँग जे बजेटको सीमितता छ करिब करिब वार्षिक डेढ अरब बजेट मोटामोटी यो बजेट विनियोजन हुने गर्छ त्यसको प्रशासनिक खर्चमा झन्डै चालिस बयालिस पैँतालिस पर्सेन्ट जान्छ बाँकी रहेको रकमलाई चाहिँ हन्ड्रेड पर्सेन्ट कायम राखेर रा। अब पुँजीगत खर्चमा त्यसलाई कार्यान्वयन गर्ने हो भने धेरै रकम हुँदैन त्यो चाहिँ आन्तरिक हाम्रो आय आर्जनको हिसाबले आन्तरिक आम्दानीको हिसाबले पनि धेरै बजेट हुँदैन त्यसो हुँदाखेरि हाम्रो प्रत्येक वडामा सडक सञ्जालको हिसाबले हेर्ने हो भने उत्तर दक्षिणका सडकहरू र पूर्वपश्चिमका सडकहरू जो चाहिँ बिस फिटभन्दा माथिका सडक सञ्जालहरू एउटा वडामा पचास किलोमिटरभन्दा बढी छ भने हामीले पाँच वर्षभित्रमा सडक सञ्जालको क्षेत्रमा कालोपत्रको क्षेत्रमा एक सय बिस किलोमिटर ए एक सय पच्चिस किलोमिटर बाटो मात्रै हामी बनाउन सक्छौँ भनेर हामीले प्रतिबद्धतामा भनेका छौँ किनभने यो विगतको पाँच वर्षमा हामीले छ्यासी किलोमिटर बाटो कालोपत्री र बाँकी रहेको अरू पेभर्सलाई जोड्दाखेरि एक सय चार किलोमिटर बाटो मात्रै हामीले सम्पन्न गरेका थियौँ र यसमा एक सय चार किलोमिटर बाटो कालोपत्र भइरहँदाखेरि हामीले दुई तिन वर्ष मात्रै सामान्य हिसाबले काम गर्ने एउटा अवसर पायौँ र दुई वर्ष त झन्डै हामीलाई कोभिडको कारणले पनि योजना सञ्चालन गर्ने अथवा यहीँ नगरपालिकाको करहरू आम्दानीहरू पनि नउठ्ने परिस्थिति सबै करदाता महानुभावहरूले पनि आफ्नो ब्याङ्कमा भएका पैसा समेत खर्च गर्न पाउने स्थिति नभएको कारणले गर्दा त्यो रकम चाहिँ उठ्न सकेन करको हिसाबले उठ्न नसकेपछि एकै वर्षमा पहिलोचोटिकै कोभिडको जुन लकडाउन भयो त्यो लकडाउन टाइममै हामीले करिब करिब पाँच छ करोड रुपियाँ चाहिँ लसमा हामी गयौँ र त्यसलाई रिकभर गरेर अगाडि बढ्ने सन्दर्भमा फेरि अर्को वर्ष लकडाउनको अवस्था रह्यो रहेर प्लस अरू दुई तिन करोड रुपियाँ फेरि पनि उठ्न नसकेर आठ दस करोडकै हिसाबमा हामीले बजेटलाई घाटाको रूपमा बिहोर्नु पऱ्यो भने केही पैसा उठेको यद्यपि थियो भने त्यसलाई कोभिड व्यवस्थापनमा हामीले खर्च गर्नुपर्ने कारणले गर्दाखेरि हामीले अझै चार पाँच किलोमिटर बाटो बढाउन होला तर त्यो चाहिँ कोभिडमा खर्च गर्नुपर्ने अवस्था र मानवीय जीवनका निम्ति हामीले चाहिँ कुनै पनि मूल्य नचुकाइकन अथवा रोगसँग कुनै पनि सम्झौता नगरिकन जनता बचाउनु पर्ने स्थितिमा हामीले त्यो खर्च गऱ्यौँ त्यसो हुँदाखेरि विगतको पाँच वर्षमा म आफूले दुई नम्बर वडाको वडा अध्यक्ष पनि म हुँ र त्यहाँ चाहिँ केही सङ्घ्र प्रदेशका योजनाहरू ल्याएर नगरका योजनाहरू ल्याएर करिब सडचालिस करोडको योजनाहरूलाई चाहिँ कार्यान्वयन गरेर मेरै वडामा मात्रै हो सडक सञ्जालमा तेह्र पोइन्ट चार किलोमिटर बाटो कालोपत्रे भएको अन्य वडाहरूमा त्यो ढङ्गका के अरे सडक सञ्जालहरू निर्माण हुन सकेनौँ तर सडक स्तर उन्नतिको हकमा चाहिँ दसवटै वडामा हामीले सडक स्तर उन्नति गरेका छौँ र अझै पनि त्यस्ता खाल्टाखुल्टीहरू नयाँ बाटाहरू जहाँ चाहिँ ग्राभेलै नहालेको अवस्थाका सडकहरू अनि बस कलवटहरू पुलहरू एउटा वडाबाट वडा जोड्न नसक्ने बाँसका पुलहरू काठका पुलहरू त्यस्ता ठाउँहरूमा चाहिँ जो चाहिँ धेरैकालीन हिसाबले अबको पैँतालिस पचास वर्षसम्म पनि ती ठाउँहरूमा लगानी गर्न नपर्ने खालका योजनाहरू चाहिँ दीर्घकालीन र महत्त्वपूर्ण योजनाहरूमा लगानी गरेको कारणले अहिले सर र बाटामा सतै रूपले हेर्दाखेरि चाहिँ विकास नभएको जस्तो देखिन्छ तर अब आउने जनप्रतिनिधिले ती संवेदनशील ठाउँहरू जो चाहिँ पुलहरू बस कलवटहरू बनाउनु पर्ने केही ठाउँमा छ तर सबैजसो ठाउँमा बस कलवटहरू बनाउनु पर्दैन झन्डै ती निर्माण भइसकेका भइसकेका छन् अब त्यसमा तपाईँहरूले गर्नुहुन्छ चाहिँ के त विकास निर्माण काम त धेरै भइसक्यो भनेर भन्थ्यो होइन होइन त्यो एउटा खाका तयार भएको छ त्यसको प्रारम्भ ट्र्याक भइसकेका छ ट्र्याक तयार भइसकेको छ अब हामीले कालो पत्र लिएर बनाएर निर्माण गर्दै अगाडि बढ्ने चरणहरूका कामहरू बाँकी छन् र जुन ठाउँमा हिजो बस कलबट बनाउनु पर्थ्यो त्यो ठाउँमा फेरि बस कलबटका लागि लगानी गर्नुपर्ने स्थिति छैनन् हामीले त्यो हरेक बसको अलरमा दस लाख आठ लाख पन्ध्र लाख बिस लाखका बजेटहरू वडा तहबाट र नगर तहबाट बनाइएका छन् काहीँ पुलहरूको हकमा पचास लाख साठी लाख ढङ्गका जुन बजेटहरू छन् त्यस्ता ठोस बजेटहरू चाहिँ खर्च गर्नु नपर्ने र माथिबाटै त्यसलाई चाहिँ ब्ल्याक टप गरेर लैजानका निम्ति अलिक छिटो रफ्तार कालो पत्रेको रफ्तार चाहिँ बढाउन सकिन्छ र त्यसलाई अलिकति जनगणत्व बाक्लो भएको वडा पाँच नम्बरवटा चार वडा तिन नम्बरवटा दुई नम्बरवडा जहाँ चाहिँ अलि ठुलो वडा पनि छ त्यस्ता ठाउँहरूमा पन्ध्र बिस किलोमिटर बाटो कालोपत्रे गर्ने अनि बाँकी अरूवटाहरूमा पनि कति सकिन्छ दस किलोमिटर सरदरमा नघटाइकन त्यहाँ पनि सडक सञ्जाललाई चाहिँ उत्तर दक्षिणको हिसाबले बिरतामडको बजारमा केन्द्रित भएर आउने गरीका सडकहरू निर्माण गर्ने भनेर हामीले एक ढङ्गका प्रतिबद्धताहरू व्यक्त गर्दै भोट मागेर गर आएका छौँ र मलाई लाग्छ यो पाँच वर्षभित्रमा हामीले एक सय पच्चिस किलोमिटर बाटो बनायौँ भने हरेक वडामा चाहिँ कम्तीमा दस किलोमिटर बाटो कालोपत्रेको अभियान चाहिँ मा हामी पुग्छौँ त्यो लक्ष्य हामीले मिट गर्छौँ भन्ने लाग्छ र त्यसका अतिरिक्त अन्य सहायक सडकहरू जो पूर्वपश्चिमका लिङ्ग मार्गहरू छन् त्यो लिङ्ग मार्गहरूको पनि स्तर उन्नति चाहिँ हामी गर्छौँ किनभने हामीसँग यी काम गर्न त तपाईँहरू खोज्दै हुनुहुन्छ घोषणापत्रमै पनि तपाईँहरूले भन्नुभएको छ होइन तर मान्छेले के भन्ने गर्छन् भने चुनाव ताका गरेका बाचा त निर्वाचन जितिसकेपछि भुल्छन् है भनेर भन्ने गर्छन् त्यो तपाईँहरूको हकमा लागु हुँदैन भन्ने ग्यारेन्टी के मैले यो किन तपाईँलाई भने चुनाव अगाडि आकाशका तारा धार्छु भन्नेहरूले चुनाव पछाडि मतेर तेर बङ्गारा धार्छु भन्नसम्म पनि भ्याउँछन् भनेर पनि आरोप लाग्ने गर्छ क्या यो आरोपबाट कसरी मुक्त मुक्ति पाउने तपाईँ खालका घटनाहरू पनि भएका छन् अब यो चाहिँ कस्तो भने पहिला युवा युवती हुँदाखेरि अब एकअर्कामा माया प्रेम बसेका बेलामा म तिमीलाई यसरी पाल्छु उसरी पाल्छु म चाहिँ यो फलामे ढोका एसएलसी पास गर्न देऊ म कलेज पढ्छु भन्ने खालका इच्छा आकाङ्क्षाहरू एउटा माया प्रेम बसेका बेलामा जोसुकै मानिसहरूले युवाहरूले गर्छन् त त्यस बेलामा आकाशका तारा झार्ने कुराहरू अथवा गीतहरू पनि हाम्रो नबनेका होइनन् निर्माण भएका छन् तर स्वभावीले व्यवहारमा जाँदा आकाशका तारा झार्ने कुरा होइनन् त्यो चाहिँ पाँच वर्ष दस वर्ष व्यतीत हुँदै गइसके पछाडि एकदम डिप लभमा परेका श्रीमान श्रीमतीहरूको पनि डिभोर्स हुने स्थिति पनि छ र अधिकांश त्यो चाहिँ एउटा घटनाको रूपमा मात्रै होला तर अधिकांशले आफ्नो जीवन नै विवाहमा सम्पन्न पनि गरेका छन् र ती खालका घटनाहरू हुनसक्छन् त्यो एका ठाउँमा काहीँ कहीँ जनप्रतिनिधिहरू राजा भएका कुराहरू महाराजा भएका कुराहरू तपाईँ मान्न चाहनुहुन्छ जनप्रिर्के पिर्के, पिर्के राजा सलामी भएन भयो भयो भएका छन् त्यो चाहिँ अब त्यो हामीबाट चाहिँ त्यो अपेक्षा हामीले त्यो गरेका छैनौँ र कतिपय ठाउँमा पिर्के सलामीहरू गर्ने रातो कार्पेटमा टेक्ने अनि साँच्चै त्यो चाहिँ जनताको चाहिँ हिजो सेवक होइन अब चाहिँ राजा महाराजा शैलीमै यी मान्छेहरू पनि गएछन् अब सकेछन् भनेर जनताले अनुभोध गरेका ठाउँमा त था। त्यही भएर त नागरिकले भने त जनप्रतिनिधिहरू त सेवक बनिएको शासक बने भएर त त्यही भएर त उनीहरू अहिले दोहोरिएर निर्वाचनमा आउन पनि सकेनन् नि पार्टीले उम्मेदवार पनि दिएन पार्टीले चाहेको पनि त्यो थिएन त्यसो हुँदाखेरि दोहोरिएर निर्वाचनमा आएको स्थिति छैन त्यसो हुँदाखेरि त्यो कल्पना हामीले गरेका छैनौँ फेरि यद्यपि हामीले अहिले पनि भनेका छौँ र सबै ठाउँमा भिडियो रेकर्डहरू भाषणका चाहिँ साथीभाइहरूले चाहिँ रेकर्डहरू गरेका छन् हामी सेवक बन्छौँ भनेर हामीले भनेका छौँ र त्यसो हुँदाखेरि सेवकै रूपमा हामीले गरिने व्यवहारहरू मिलनसारको हिसाबले मृदुभाषीका हिसाबले अनुशासनका हिसाबले एउटा सामाजिक जीवनभन्दा बाहिर नगइकन आफैलाई अलिकति फुर्ती फार्ती देखाउने अलिकति यो मेयर उपमेरका अब सरकारी गाडीहरू हुन्छन् नम्बर प्लेटका होइन सरकारी नम्बर प्लेटका गाडी देखेपछि त्यसैमा अलिकति तावरमाहरू गर्ने यो खालको भाउभङ्गीहरू चाहिँ भावभङ्गीहरू भने चाहिँ अलिकति देखाउने टाइपबाट चाहिँ हामी छैनौँ किनभने त्यसलाई ठिक काममा प्रयोग गर्नुपर्छ भन्ने ठाउँमा मात्रै म चाहिँ छु किनभने आज बिहानै पनि म मोटरसाइकलमा यहाँ कार्यालयमा आएको र अब अनुगमनको सिलसिलामा कामको सिलसिलामा सरकारी गाडीहरू चढ्नु पऱ्यो जानुपऱ्यो अलिक बढी व्यस्त हुने भयो भने मात्रै नभए तपाईँ सरकारी गाडी चढ्नुहुन्न त्यो त्योभन्दा बाहेक हो कामभन्दा बाहेक अब तपाईँलाई घरबाट कार्यालय आउनु पऱ्यो आफ्नो साधनमा आउनुहुन्छ होइन त्यो चाहिँ अपवादमा जस्तो नियमितमा आउने मोटरसाइकलमै हो तर अब कहिले कहिले झरी वर्षा पानी परेको स्थितिमा चाहिँ गाडी मगाउने पनि गरेको छ अब यो त्यसलाई ठ्याक्कै गाडी चढ्दै चढ्दैन सेवा लिँदै लिन्न सुविधा लिँदै लिन्न भन्ने होइन तर त्यसको उपयोगिता कस्तो हुन्छ त्यो उपयोगिताका आधारमा सञ्चालन गर्ने धेरै तपाईँले अब पृग सलामीको पनि कुरा निकालिहाल्नुभयो होइन एउटा यहाँ कस्तोसम्मको ट्रेन्ड बस्यो भने एउटा कुनै कामका लागि कुनै पालिकामा जाँदा एउटा सामान्य डकुमेन्ट पुगेन भने तपाईँकै डकुमेन्ट पुगेन तपाईँ फर्किनुहोस् भनेर फर्काइदिने तर आफूहरू चाहिँ आफ्ना सन्ततिलाई आफ्नो श्रीमतीलाई ससुराली माइत मावला कहाँ जानु छ त्यहाँ घुमाउन लाँदा पनि सरकारी गाडीको प्रयोग गरिदिने कम्तीमा तपाईँको पालिकामा तपाईँको कार्यकालमा त्यसरी आएका सेवाग्राहीहरूलाई तपाईँकै गाडीमा हालेर एउटा सामान्य डकुमेन्ट नपुगेको अवस्थामा उसको घरसम्म पुर्याएर त्यो डकुमेन्ट ल्याउनलाई त्यो सुविधा दिने कि नदिने अब यसलाई सकेसम्म हामीले मिसयुज नगर्ने कुरामा सार्वजनिक सम्पत्ति मिसयुज नगर्ने कुरामा हाम्रो प्रतिबद्धता छ तर अब त्यस्तो अब अवस्थामा जनताको चाहिँ सामान्य सिफारिस अड्किने कुरालाई चाहिँ हामीले त्यो अप्ठ्यारोमा पार्दैनौँ किनभने ना एउटा नागरिक जो चाहिँ मोडको नगरपालिकालाई केन्द्रमा राख्ने हो भने पाँच किलोमिटर उत्तर र दक्षिणपट्टि झन्डै झन्डै बाह्र किलोमिटर र पूर्वपश्चिम त पाँच छ किलोमिटरभन्दा टाढाको भौगोलिक अवस्थामा हाम्रा जनताहरू कोही पनि हुनुहुन्न त यही फेरि फेरिमा जाँदाखेरि अब आजै सिफारिस गर्नुपर्ने त्यस्तो खालको इमर्जेन्सी छ भने अब त्यो काममा सवारी साधनलाई नै प्रयोग गरेर सकेसम्म साधन छैन भने त्यो त्यो ढङ्गले पनि काम गर्न सक्छ एउटा सामान्य कामको लागि जस्तो मैले तपाईँलाई कहाँनिर रोकेको भने मैले तपाईँलाई अब किन रोकेँ भने एउटा सामान्य कामको लागि आएछ तपाईँले भन्नुभयो पाँच किलोमिटर तल देउनियाँसम्म पनि तपाईँहरूको बाह्र किलोमिटर बाह्र किलोमिटर झन्डै पर्छ त्यहाँ होइन त्यो आसपासको व्यक्ति यहाँसम्म आउँदा एउटा सिटी सफारी अथवा एउटा अटोमा आउँदा उसको खर्च निकै लागिसकेको हुन्छ mm. त्यही एउटा सामान्य एउटा नागरिकताको फोटोकपी छोड्यो भने पनि अथवा नागरिकतै छोड्यो भने पनि त्यो लिन जान फेरि उसलाई त्यही बाह्र किलोमिटर त्यो अटोमा गएर डबल पैसा तिर्नुपर्ने भयो त्यसको लागि चाहिँ तपाईँहरूलाई उनीहरूले जिताएको त सहजताका लागि हो नि त यदि ऊ नेपाली नागरिकै थिएन भने एउटा त्यो तपसिलको कुरा हुन्थ्यो होला तर तपाईँहरूले त्यो अवस्थामा चाहिँ सहयोग गर्ने कि नगर्ने भनेर तपाईँलाई सोध्नु यो चाहिँ कुरा के हो भने अलिक बढी वडा तमै ती खालका सिफारिसहरू हुने गर्छन् त्यसो हुँदाखेरि मैले चाहिँ एउटा सरसर्ती अघि भन्न खोजेको कुरा हो के हो भने अब एउटा वडामा त दुई तिन किलोमिटरको तलमाथि मात्रै हुन्छ र अधिकांश साथीहरूका चाहिँ मोटरसाइकलहरू हुने पनि गरेका छन् र कतिपय साथीभाइहरूका चाहिँ साधन नहुँदाको अवस्थामा चाहिँ त्यो कुरालाई हेर्नुपर्ने हुन्छ र जहाँ नगरपालिकामा ती खालका समस्याहरू कमै आउने गर्छन् त्यस्तो स्थिति भयो भने उहाँहरूको सेवाका निम्ति उचित प्रबन्ध मिलाउनेको तर्फ हामी अगाडि बढ्छौँ र तपाईँबाट अहिले यो जुन प्रश्न आएको छ यो चाहिँ मेरो अब यसले चाहिँ आँखा खुलाएको कुरा पनि म गम्भीर ध्यान आकर्षण पनि छैन गम्भीर ध्यान आकर्षण गराएको छ किनभने मैले आफैलाई त्यो चाहिँ प्रयोग गरेका छु कस्तो भने दुई नम्बर वडामा हिजो मैले वडा वडादेखि चलाइरहँदा त्यहाँ एक बजीसम्म नेपाल सरकारको नियमअनुसार हुलाक चल्छ हुलाक अफिस खोल्छ त्यस पछाडि बन्द हुन्छ तर नागरिक त नागरिकहरू त एकदेखि पाँच बजीसम्म पनि नागरिकताको सिफारिस लिन उहाँहरू आउनुहुन्छ त्यसो हुँदाखेरि प्रतिलिपिको सिफारिसका लागि पन्ध्र रुपियाँको हुला टिकट चाहियो र नयाँ नागरिकता सिफारिसको लागि रुपिया दस रुपियाँको टिकट चाहिँ हुँदा त फेरि कहाँ जाने भनेपछि अघि तपाईँले भन्नुभयोकै जस्तो त्यो अभाव त फेरि फेरि टेम्पो लिएर जा अनि फेरि आइजा त्यो ढङ्ग त फेरि अर्को फरक ठाउँमा जाँदा त खर्च हुने भयो त्यही कुरालाई मध्यनजर राखेर रा, जनताहरूको सिफारिसमा चाहिँ अप्ठ्यारो नपरोस् भनेर मैले आफैले एक बोजीबाट दुई सय रुपियाँको टिकटको बन्दोबस्त गरेका छु त्यही टिकटको पैसा त्यहाँ जम्मा हुन्छ टिकट किनिन्छ फेरि पैसा जम्मा हुन्छ टिकट किनिन्छ पैसा जम्मा हुन्छ र पाँच वर्षसम्म त्यो सुचारू भएर अहिले पनि त्यो दुई सय मैले छोडेर आएको छु त्यसो हुँदाखेरि त्यो एउटा सानो आ, यो जुन काम देखिन्छ तर यो चाहिँ महत्त्वपूर्ण काम हो भन्ने लाग्छ त्यसो हुँदाखेरि त्यो मात्रै होइन ओडाध्यक्ष कहिले कहिले भ्याङ्दैन नभ्याएको स्थितिमा अब एक घन्टा पछाडि म कुनै अर्को काममा जाँदैछु भन्ने भएपछि अर्को सदस्यहरूलाई निमित्त तत्काल दिने र उहाँलाई बोलाएर निमित्त दिएर अनि आफू ओडाध्यक्ष बाहिरी अरू काममा आउटडोरका कामहरूमा जाने खालको प्रबन्ध पनि मैले मिलाएको थिएँ यहाँ त केसम्म भइदियो भने जनप्रतिनिधि छ पार्टीले टिकट दिइहाल्यो चुनाव जितिहाल्यो आफ्नो पेसा व्यवसाय त छँदैछ जनप्रतिनिधिलाई त कहिले <laughs> मालपोत कार्यालयतिर मात्रै भेटिने कहिले नापी कार्यालयतिर मात्रै भेटिने यस्ता खालका समस्याहरू पनि देखिए जसले गर्दा चाहिँ नागरिकमा एउटा के भयो भने निराशा उत्पन्न भयो निराशा कसरी उत्पन्न भयो भने अब हामीले जिताएर पठाएकाहरूलाई त भेट्नै मुस्किल पऱ्यो हाम्रो काम कसरी गरिदिन्छन् यस्ता खालका निराशाहरू पनि उत्पन्न भए होइन यस्ता खालका ट्रेन्डलाई अन्त्य गर्ने यस्तो खालको चलन जुन बसिरहेको छ यो खालको चलनलाई अन्त्य गर्न चाहिँ जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका चाहिँ के हुनसक्छ अब यो चाहिँ के छ भने अधिकांश जनप्रतिनिधिहरूको मनोवृत्तिमा पनि भर पर्छ अब कार्यालय टाइमभित्र कार्यालयमा नबसेर आउटडोरको कामहरूमा जानु पर्यो भने निमित्त राखेर गर्ने कुरालाई प्रभावकारी ढङ्गले सोच्नुपर्छ तर सधैँभरि नापी मालपोत अनि यातायातका ठाउँहरूमा जनप्रतिनिधि कुदिरहन्छ भने त्यसमा चाहिँ दालमा कुछ काला छ भन्ने ढङ्गले पनि बुझ्नुपर्छ किनभने सधैँभरि वडाध्यक्षहरूको काम त्यहाँ पर्दैन होइन हामी मेयर उपमेयरको पनि काम त्यस्तो ढङ्गको पर्दैन हामीले त भन्ने हो जानकारी गराउने हो र कतिपय सिडिओ कार्यालयमा नागरिकताका सिफारिसहरूमा कहिले कहिले कुनै चिजहरू कुनै फाइलहरू बुझ्नुपर्ने सिलसिलामा नागरिकताका सिफारिसहरू पनि रोकिन सक्छन् त्यस अवस्थामा चाहिँ वडाध्यक्षज्यूहरूसँग चाहिँ कार्यालयले सोध्नु पनि पर्छ किनभने प्रशासकीय अधिकारीज्यूहरूले नसोधेर त्यो अड्काएर राख्न मिल्दैन त्यहाँ चाहिँ होइन किनभने हामीले चाहिँ जनताको चाहनाअनुसारको काम गरेर सिफारिस गरेर पठाएका हुन्छौँ तर कतिपय कागजातहरू ढाँटिएर अथवा छलकपट गरेर पनि नागरिकहरूले चाहिँ भेला गरेर गरेको स्थितिमा त्यहाँ चाहिँ अब अहिले त हाम्रो सबै अनलाइन सिस्टम छ कतिपय मान्छेहरू कागजातहरू नपुगेको कुरामा पक्राउ पनि पर्नु भएको छ र त्यसलाई पछिबाट डकुमेन्टहरू सब्मिट गर्ने कुरा पनि गर्नुपर्छ र गराइएको पनि छ र यसमा चाहिँ त्यो चाहिँ जनप्रतिनिधिले मैले कतिको सेवा दिन सक्छु जनतालाई मैले हल्टेज गरेँ भने यसको इम्प्याक्ट पछाडि गरेर चुनावमा पर्छ किनभने चुनाव हराउन त जित्न त भगिरथ प्रयत्न गर्नुपर्छ चुनाव हार्न र हर्न त एकजना मान्छे काफिज हुन्छ नि त होइन कम्पिटिसनमा मत आइरहेको बेलामा त एउटै घरमा चारजना पाँचजनाको परिवार हुन्छ नातागोता आदि आद गर्ने गर्नेबित्तिकै मलाई यो जनप्रतिनिधिले यसो गर त्यस कारणले भोट नदिनु होला भन्दै जाँदा एक डेढ सय भोटको दुई सय तिन सय भोटको पनि त्यहाँ चाहिँ समस्याहरू आउन सक्छन् त्यसो हुँदाखेरि त्यो ढङ्गले जनप्रतिनिधिले बुझ्नुभयो काम गर्नु गर्ने सिलसिलामा चाहिँ जनतालाई साथ र सेवक बनेर गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो बिचमा हामीलाई अलिकति समस्या चाहिँ राष्ट्रिय कोभिडको टाइम छ राष्ट्रिय परीक्षा पत्रका चाहिँ जो चाहिँ ग्रुपमा चाहिँ छ के अरे खिच्नुपर्ने अनि त्यसमा भएन तपाईँको चाहिँ यो अव्यवस्थित बसोबास दलित भूमि सुकुम्बासीहरूका चाहिँ फारमहरू भर्नुपर्ने परपर छेउमा मान्छेहरू आउन नहुने स्थितिमा परपर राखेर पनि फारमहरू भर्नुपर्ने त यी खालका समस्याहरूले गर्दा कतिपय ठाउँमा समस्याहरू बनेका छन् जनप्रतिनिधिहरू डरैले पनि जनताका बिचमा जान नसक्ने अवस्था छ र जो अलिकति केही हुँदैन अब म मेरो चाहिँ आत्मबल कमजोर त छैन त्यसो हुँदाखेरि रोग लाग्यो भने देखा जाला भन्ने हिसाबले जनप्रतिनिधिले काम गर्दाखेरि आफै जनप्रतिनिधिहरू चाहिँ कोभिडको बिरामी भएको स्थिति पनि छ र त्यो कोभिडको बिरामीमा म आफै पनि परेँ किनभने झन्डै झन्डै मरियो होइन झन्डै बाँच्यो हो। त्यसो हुँदाखेरि यो चाहिँ बाँचेर सेवा गर्ने कुरा रहेछ त्यसो हुँदाखेरि कोभिडको टाइममा अलिकति जनप्रतिनिधिलाई समस्या पनि भएका हुन् खोर ठिकै छ यो विगतका कुराहरू हामीले गऱ्यौँ होइन अब हामी आगामी दिनका कुरा पनि गरौँ तपाईँको भिजनसँग म जोडिन चाहँदैछु अब शिक्षा क्षेत्रको विकास कसरी गर्नुहुन्छ अब शिक्षामा के त्यस्तो परिवर्तन ल्याउनुहुन्छ बिरतामोड नगरपालिकामा तपाईँको कार्यकालमा धन्यवाद छ यसमा चाहिँ हामीले अब पार्टीले अगाडि सारेकै घोषणापत्रकै कुरा गरौँ जुन घोषणापत्रलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनको भन्ने खालको कुरा जुन आएको छ र कतिपय योजनाहरू बनाइरहँदाखेरि महत्त्वकाङ्क्षी योजनाहरू पनि बन्न सक्छन् होइन महत्त्वकाङ्क्षी योजना बनाउँदा सपना नदेख्दा अलिक अलिकति ठुलो स्तरमा बजेटलाई चाहिँ कल्पना नगर्ने हो भने हामी अगाडि बढ्न पनि सक्दैनौँ तर हिँड्दै जाँदा काम गर्दै जाँदाखेरि ती खालका समस्याहरूलाई पनि हामीले समाधान गर्नुपर्ने स्थिति पनि बन्दै जाँदो रहेछ त्यस हुँदाखेरि यसपालि हामीले अगाडि सारेका जति पनि योजनाहरू छन् चाहे त्यो शिक्षाको कुरा होस् तपाईँले उठान गरिहाल्नुभयो शिक्षाको क्षेत्रमा अहिले हाम्रो प्रावि निमावि र मावि र प्राविधिक मावि गरी जम्मा अठारवटा सरकारी विद्यालयहरूको अवस्था छ वृद्धवन नगरपालिकामा र केही विद्यालयहरू विगत पाँच वर्षभित्रै मर्ज गर्नुपर्ने स्थितिमा पुगेका विद्यालय पनि आज तपाईँको चाहिँ अढाई तिन सय विद्यार्थीहरू चाहिँ भएर त्यहाँ चाहिँ पठन पाठन अत्यन्तै राम्रो सुचारू भएको स्थिति छ र नमुना विद्यालयको रूपमा शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्दै अगाडि बढिरहेको स्थिति छ र विगतमा भौतिक पूर्वाधारको क्षेत्रमा त्यहाँ चाहिँ खानेपानी थिएन भवनहरू थिएनन् अनि कम्प्युटरहरू ल्यापटपहरू त्यस्तो स्थिति थिएन र कतिपय साइन्सका सामानहरू ल्याबका सामानहरू त्यो पाठ्यक्रमका जति पनि सामग्रीहरू छन् त्यो खालको अवस्था थिएन र विगतमा ती सामानहरू लगभग हामीले चाहिँ पुरा गऱ्यौँ र अब केही ठाउँहरूमा बाँकी होला अथवा केही कम्प्युटरहरू बिग्रिन सक्छन् त्यसलाई मर्मत गर्दै अथवा नयाँ किनेर जानुपर्ने अवस्था त्यो हुनसक्छ तर ती सबै ठाउँमा हामीले कतिपय विद्यालयमा त कोठा कोठामै हामीले चाहिँ खानेपानीको स्वच्छ खानेपानीको व्यवस्थापन फिल्टर सहितको खानेपानीको व्यवस्थापन तल बाल मैत्रीको हिसाबले बाल कक्षाका विद्यार्थीहरूलाई चाहिँ कार्पेटिङको व्यवस्थापन र उनीहरूलाई चाहिँ यो मन्टेश्वरीको ढङ्गले पठन पाठन शिक्षा आर्जन गर्नका निम्ति पनि हामीले चाहिँ त्यो खालको व्यवस्थापन गऱ्यौँ र बाल शिक्षिकाहरूलाई शिक्षकहरूलाई चाहिँ हिजो ठुलो रकम थिएन पारिश्रमिकको रूपमा र वीताम्पुर नगरपालिकाले नै हो उहाँहरूको तलमा अरू सात हजार रुपियाँ आठ हजार भनेपछि अब आगामी दिनमा पनि आगामी दिनमा पनि तपाईँहरूले शिक्षा क्षेत्रमा चाहिँ अलिकति होइन त्यसमा त्यसमा योजना छ योजना छ थपेर हामीले विगतमा ती कामहरू गऱ्यौँ भने अब यो बालकक्षादेखि कक्षा फाइभ फाइभसम्मका विद्यार्थीहरूलाई चाहिँ ड्रेसको व्यवस्थापन नगरपालिकाले गरिएको छ किन भन्दा कतिपय गरिब विपन्न परिवारका छोराछोरीहरूले चाहिँ छोराछोरीहरूलाई चाहिँ यो ड्रेस नभएको कारणले पनि विद्यालय चाहिँ आउन नसक्ने अवस्था ठ्याक्कै त्यहीँनिर जोडिन खोज्दै थिएँ होइन जसलाई पढ्न मन छ तर आर्थिक अवस्था एकदम कमजोर छ त्यसका लागि वृद्तावन नगरपालिकाले के गर्छ भन्ने मेरो प्रश्न तपाईँलाई आउन लाग्दै थियो तपाईँले त्यसको उत्तर भन्नु एकदम सविस्तार सविस्तार भन्दैछु एकदम भन्दैछु त्यो देश डेस्कको व्यवस्थापन हामीले गऱ्यौँ र अहिले सरकारी विद्यालयमा यो नयाँ शैक्षिक सत्र सुरु भएदेखि यता विद्यार्थीहरू घट्ने होइन बढ्ने क्रम जारी छ र यसको उदाहरण चाहिँ एउटा नमुना विद्यालयको रूपमा रहेको मनमायामावि जो बिर्तामान दुईमा पर्छ त्यहाँ चाहिँ पाँच सय तेत्तिसजना विद्यार्थीहरू चाहिँ अहिले नयाँ भर्नाको क्रममा हुनुहुन्छ र हामीले त्यहाँ चाहिँ भौतिक निर्माण अझै को कोठा भवनहरू बनाएर बढाएर लिएर जानुपर्ने अवस्था छ भनेपछि अन्य विद्यालयहरूमा पनि त्यही ढङ्गको अलिक कम होला तर विद्यार्थी सङ्ख्या बढेको स्थिति छ र अबको पाँच वर्षभित्रमा हामीले चाहिँ कक्षा एकदेखि बाल कक्षाहरूलाई त शुल्क लाग्दैन कक्षा एकदेखि कक्षा बाह्रसम्म चाहिँ यो विद्यालय भौतिक पूर्वाधार अथवा के विकास शुल्क भनेर जो सामान्य अभिभावकहरूलाई लगाउँदै आएको पैसा छ त्यो चाहिँ निजी शिक्षकहरूलाई चाहिँ तलबको रूपमा हामीले दिँदै आएका छौँ कतिपय विद्यालयले निजी शिक्षकको ढङ्गले विषयगत शिक्षकहरू निमावि मावि शिक्षकहरू नभएको कारणले अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुचारू गर्नलाई नसकेको कारणले गर्दाखेरि पनि ती समस्याहरू भोग्दै आएको अवस्था छ र यो कुरालाई अहिले चाहिँ एउटा फाउन्डेसन बेसको रूपमा लिएर जानेर शिक्षा समिति नगरको शिक्षा शाखासँग बसेर अब आगामी बजेटलाई त्यहाँ कसरी सम्बोधन गरेर जान सकिन्छ र त्यसका सबै बेसहरू बनाउँदै लिएर जाने र पाँच वर्षभित्रमा चाहिँ हामीले नगरी नहुने र त्यो घोषणा पत्रमा पनि उल्लेख भएको कुरा छ यदि त्यो काम हामीले गरेनौँ भने अर्कोचोटि जनताले फेरि हामीलाई समाउँछन् समाउनु हुन्छ त्यसो हुँदाखेरि कक्षा बाह्रसम्मको चाहिँ हामीले नि शुल्क फी चाहिँ नलिने गरीको अवस्था सिर्जना गर्ने वातावरण बनाउँदै जानेछौँ र अबको पाँच वर्ष पछाडि सकेसम्म चार वर्षै पछाडि चाहिँ नि शुल्क ठि गरेर कुनै पनि शुल्क अभिभावकहरूलाई लगाउने पक्षमा हामी छैनौँ र त्यो त्यसको बेस बनाउने तर्फ शिक्षा त्यसमा लाग्नु एकदम लाग्छ अहिले अहिलेदेखि लाग्छ हस् यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ समय र संवादका लागि म आभार व्यक्त गर्दै यहाँलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि धन्यवाद छ हिमशेखर टेलिभिजन र यहाँ लगायत परिवार प्रति हाम्रा कुराहरू हाम्रा भावनाहरू जनता समक्ष राख्ने एउटा महत्त्वपूर्ण अवसर दिनुभएको छ र आगामी दिनमा यसै गरी यो अवसर प्राप्त होस् त्यसको अपेक्षा गर्दै अहिले जुन कुराहरू विषयवस्तु राख्ने अवसर दिनुभएको छ त्यसका निम्ति यहाँहरू सबैलाई तपाईँहरूको सम्पूर्ण परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु धन्यवाद हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक तथा श्रोता आजको कार्यक्रममा हामीले बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलासँग कुराकानी गऱ्यौँ आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस् नमस्ते